सत्य बाटो अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार एवं सप्रेम जय मसी। म श्याम कुलुङको यति बेला म उपस्थित छु सोलुखुम्बु जिल्ला थुङदुतकोशी गाउँपालिका वडा नम्बर 7 सिराखुको ज्योति प्रशंसा मण्डलीमा। भने विशेष गरी यहाँको 3 दिने एउटा सम्मेलनको आज अन्तिम दिन अन्तिम चरणमा हामी आइसकेका छौँ र विशेष यहाँ हाम्रो विश्वासीजनहरूले के कस्तो अनुभव गर्नुभयो, के कस्तो महसुस गर्नुभयो, यसबारे म तपाईँलाई थोरै जानकारी दिनेछु। आउनुहोस्, म यहाँका हाम्रो विश्वासीजनसँग म जोडिने छु। आत्मिक खुराक पछि शरीरको पनि एउटा खुराक भइरहेको छ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, यो 3 दिनको जुन सम्मेलन भयो हाम्रो सङ्गति, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? यसको बारेमा हजुर पहिला नम्बर जयमसी भन्छु, यो परमेश्वरको प्रेमको कारण हामी सबै ठाउँबाट जुटेर आज परमेश्वरको प्रेमको कारण आज 3 दिनसम्म हामीले यहाँ चर्चमा भेल भएर भक्तजनहरूले मिठो मिठो वचनहरू सुनाए अनि नृत्यकला राम्रो राम्रो भए अनि प्रशस्तमा व्यवहारीहरूमा दम्पती जीवनमा जवानीपनमा हरेकमा परमेश्वरको वचनहरूद्वारा मैले सुनेका छौँ। त्यसमा आशिष भएर हामी हृदयमा खुसी र आनन्द भरेका छौँ। सबैजनालाई सर्वप्रथम परमेश्वरको नाममा जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी म चाहिँ 2 दिन अगाडि चाहिँ म आउन सकेको थिइनँ। जस आजको स्याकेको आशिष चाहिँ एकदम धेरै महान भएको छ, किनभने परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि विशेष जवानहरूको बिचमा पनि एकदम महत्त्वपूर्ण आशिषहरू अनि दिनुभयो, वचनहरू एकदम महत्त्वपूर्ण अनि कतिपय आत्माहरू सेलेको कुराहरूमा चाहिँ त्यो आत्माहरूलाई जागृति दिने अनि आमा दिदीबहिनीको मुख्य भूमिकामा पनि एकदम धेरैभन्दा धेरै महान भारी आशिषित भएका छौँ हामी। अनि विशेष गरी सबै जवान जवानी आमा दिदीबहिनी सबै कसरी अगाडि बढ्नुपर्ने त्यो कुराहरू चाहिँ हामीले धेरै सिक्न पाएका छौँ। विशेष गरी हामी धन्यवाद तपाईँहरूलाई पनि दिन चाहन्छौँ। यहाँ हाम्रो 3 दिनको सम्मेलन थियो, तपाईँ 3 दिनै आउनुभयो नि होइन? हजुर, 3 दिन आएको अनि मलाई चाहिँ लाग्यो सबै ठिकै लाग्यो, राम्रै लाग्यो। राम्रो लागेको कुरा के छ एउटा भनिदिनुहोस् न। सबै नयाँ नयाँ कुरा सिक्नु पायौँ है, नयाँ यस्तो कुराहरू आमा दिदीबहिनीलाई यस्तो हुँदो रहेछ, यस्तो यसरी गर्नुपर्ने रहेछ, यसरी सिकाउनु पर्ने रहेछ भन्ने कुरा सबै सिक्नु पायौँ, सुन्नु पायौँ होइन। खुसी हुनुहुन्छ? हजुर, खुसी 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 भयौँ। हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ हाम्रो दाजु, यहाँ ज्योति प्रशंसा मण्डलीको चाहिँ हाम्रो तिमोथी राई दाजु हुनुहुन्छ, यहाँको पास्टर। उहाँसँग म थोरै जोडिनेछु। हजुरलाई स्वागत छ। हजुर, मैले के आशिष पाएको छु भने 3 दिनको यो आत्मिक जागृतिको क्रममा चाहिँ साँच्ची नै धेरै नै यहाँ हामी निसासिएको विश्वासीहरू र अलिकति शिक्षा कम भएको, जसमा चाहिँ यहाँ शिक्षा धेरै बढ्दै जाने, जागृति हुने र यहाँ मण्डली उचालिने बढ्ने भन्ने चाहिँ मैले महसुस लिएको छु र यसमा प्रभुलाई धन्यवाद। तपाईँको गाउँ चाहिँ कहाँ हो? मेरो गाउँ पारी फुर्की हो। चर्च तपाईँको? मेरो सालोम मण्डली। मतलब यहाँ अर्कै चर्चबाट आउनुभएको होइन? हजुर। पनि यो तपाईँलाई कस्तो महसुस भयो? अब रमाइलो पनि हो अनि आशिषित पनि भयो, किनभने पास्टर नि आमाले भन्दै हुनुहुन्थ्यो अनि आफ्नो श्रीमानहरूलाई चाहिँ है राजा बनाएर आफू पनि रानी हुने भन्नु भन्दै हुनुहुन्थ्यो अनि त्यो कुरा मलाई साह्रै मन पर्यो। अनि अर्को कुरा मलाई सबै कुरा रमाइलो लाग्यो अनि आशिषित पनि भयो। अनि आन्टीहरू नाच्नुभयो, पास्टर कमल आन्टीहरू नाच्नुभयो, त्यो कुराहरूबाट चाहिँ मलाई पनि एउटा जोस चल्यो कि उहाँहरू त नाच्नुहुन्छ भने हामी किन ननाच्ने, त्यो खालको मलाई पनि जोस चल्यो अनि म पनि नाचेँ। र तपाईँले यो 3 दिनको सङ्गतिमा के कस्तो एउटा महसुस गर्नुभयो, अनुभव गर्नुभयो? धन्यवाद हजुरलाई। मलाई चाहिँ अब भनौँ भने धेरै थुप्रो छ आशिषको कुराहरू, तर यो 3 दिनको सेमिनारमा चाहिँ मलाई लागेको चाहिँ हामीले नजानेको कुराहरू धेरै कुरा सिकाउनु भयो सरहरूले,
अनि अचम्म नै लागेको पनि छ, हामीलाई नयाँ आशिषै लागेको छ। अनि जति पनि जवान सङ्गति, आमा दिदीबहिनी सङ्गति, यसरी नौलो नौलो सङ्गतिहरू हेर्नु पाउँदाखेरि, सुन्नु पाउँदाखेरि भनेर साध्य छैन, आशिषमय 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 छौँ, धेरै खुसी लागेको छ। हुनसक्छ हजुरहरूको टिम फेरि प्रभुको इच्छा भए हाम्रो खेलु मण्डलीमा पनि आइदिनु भएको भए फेरिको समयमा धेरै खुसी लाग्ने थियो। हजुरको गाउँ र मण्डलीको नाम के छ भनिदिनुहोस् न। हाम्रो चाहिँ खास गरी नेपाली इसाई मण्डली हो, खेलु मण्डली देउसा साथ। र यहाँ हामीसँग जुबु मण्डलीबाट पनि आउनुभएको छ हाम्रो पास्टर दाजु, उहाँसँग पनि म थोरै जोडिन चाहन्छु। के कस्तो लाग्यो तपाईँलाई यो सङ्गतिको बारे अलिकति भनिदिनुहोस् न। यो सङ्गति चाहिँ साह्रै नै राम्रो लाग्यो। यहाँ हामी आशिषित भएका छौँ, यहाँ धेरै मण्डलीबाट उपस्थित भएका छौँ र सम्पूर्ण मण्डलीहरू हामी आशिषित भएका छौँ। हुन्छ, जय मसी। मेरो नाम चाहिँ पूर्णबहादुर राई हो र म चाहिँ नेले मण्डलीमा अहिले सङ्गति गर्छु र मेरो मण्डलीको नाम चाहिँ नेले स्वतन्त्र मण्डली। र आजको यो तिन दिने कार्यक्रम चाहिँ एकदमै आशिषमय लागेको छ र यो आशिषद्वारा चाहिँ हामीले हाम्रो मण्डलीमा पनि आज आशिषमा चाहिँ वृद्धि गराउने एउटा उत्साह चाहिँ लागेको छ। पुरन्दर हाम्रो सेवामा खटिराख्नु भएको छ, एक दुई शब्द जुन सङ्गति भयो सेवा गर्न मौका पाउनुभएछ, कस्तो महसुस भइरहेछ? हजुर, एकदम रमाइलो हुँदैछ, आशिषमय पनि हुँदैछ, एकदम ठिकै छ भन्नु पऱ्यो। र तपाईँले त धेरै खट्नु भएको छ तिन दिनदेखि, तपाईँ कतै गुनासो त छैन नि? छैन, कुनै गुनासो छ, एकदम रमाइलो छ, एकदम आशिषमय भइरहेको छ। सायद प्रभुमा नभएको भए तपाईँको एउटा तलब हुन्थ्यो होला यहाँ काम गरेको एउटा, होइन? तर तपाईँको त्यो पनि छैन, एउटा प्रभुमा भएर काम गरिराख्नु भएको छैन त? हजुर, त्यस्तोमा त्यस्तोमा भए पनि एकदम खुसी छ, खुसी लागेको छ भन्नु पऱ्यो। म चाहिँ मेरी राई हो। म तिन दिने कार्यक्रम थियो, एक दुई दिनमा मात्रै म उपस्थिति भएँ। दुई दिनको यो सम्मेलनमा चाहिँ म धेरै आशिषित भएँ, धेरै कुराहरू, धेरै राम्रो राम्रो कुराहरू सिक्न पाएँ मैले, जवानका कुराहरू अनि परिवारमा कस्तो हुनुपर्छ भनेर त्यो सबै कुराहरू मैले बुझ्न पाएँ। र विशेष गरी हामीसँग यहाँ हुनुहुन्छ दिदी बहिनीहरू, यानि कि ट्विन्स, एउटै ड्रेसमा हुनुहुन्छ दिदीले बहिनी, होइन यता यता दिदी हो, ऊ बहिनी हो। हुन्छ, आज तिन दिने सेमिनारमा है हामी सबैजना यसरी परमेश्वरको प्रेम अनि परमेश्वर अनुग्रहले चाहिँ यसरी तपाईँ कहाँको हामी कहाँको यसरी चाहिँ परमेश्वरको प्रेमको कारण चाहिँ हामी यसरी भेला खाइभएका छौँ है। अनि तिन दिने कार्यक्रमभित्र चाहिँ एकदमै आनन्द, एकदमै रमाइलो भएको छ है, किनभने आफूले नजानेको नसिकेको कुराहरू पनि आजको यो तिन दिने सेमिनारमा चाहिँ सिक्न पाएका छौँ है। किनभने अब परिवारमा चाहिँ कस्तो हुनुपर्छ होइन, अनि मण्डलीमा चाहिँ अगुवा अगुवामा कस्तो हुनुपर्दछ, कस्तो सरसल्लाहहरू एकअर्कामा आदान प्रदान गर्नुपर्छ है, त्यो कुराहरू पनि एकदमै मैले सिक्न पाएको छु है। अनि फेरि अब जवानमा चाहिँ जस्तै उहाँले पदम लिम्बू पास्टर भन्नुभएको नि, अब त्यो जस्तै अहिले हामी जवानी छौँ नि, जवानीपनमा जस्तै अब हुन्छ नि त अब त्यस्तै प्रेमको कुराहरू हुन्छ, तर पनि त्यो प्रेमको विषयमा चाहिँ अब के चाहिँ गर्नुहुन्छ, के चाहिँ नगर्नुपर्ने रहेछ, त्यो कुराहरू चाहिँ आज मैले यति धेरै सिक्न पाएँ। प्रेम भनेको चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अब प्रेम चाहिँ प्रेम एकअर्काले गरिन्छ त्यो चाहिँ एउटा भ्रम मात्र रहेछ है, त्यो कुरा चाहिँ आज मैले सिक्न पाएँ। यति धेरै म आनन्दित छु मैले आज जुन उहाँबाट मैले सिकेको कुरा नि आज मेरो परिवारलाई अनि मेरो चर्चका जवान जवानीहरूलाई अनि मेरो परिवार मेरो मण्डलीका परिवारलाई पनि मैले सिकेको कुराहरू चाहिँ उहाँहरूलाई पनि म सिकाउन चाहन्छु है। हुन्छ, यति नै। तपाईँ कुन मण्डलीबाट हुनुहुन्छ? म सोलुखुम्बु देउसा सालोम चर्चबाट। काठमाडौँबाट यहाँसम्म एउटा सङ्गतिको निम्ति आउनुभएको छ सम्मेलनको निम्ति तिन दिन, अनि आज अन्तिममा तपाईँले के कस्तो यहाँको विश्वासी जनसँग भेटेर सङ्गति गर्दा यहाँको जुन हरेक कुरा हुन्छ नि होइन, खानपिन, यहाँको बसाइ, यहाँको होइन बोली, यहाँको सङ्गतिमा के कस्तो महसुस गर्नुभयो अलिकति भनिदिनुहोस् न। एकदमै रमाइलो लागिरहेको छ अब यहाँको जवानहरू देखेर होइन, अब सबैजनाको स्माइल, डान्स गर्दाखेरि पनि हामीलाई अब हेरिरहनु भएको छ, हाम्रो लागि यत्रो धेरै प्रोग्राम गरिदिनु भयो होइन, अब डान्स कार्यक्रमहरू के देखाउनु भयो हाम्रो निम्ति, अनि त्यो एकदमै खुसी छु म पनि। अब जान त मन छैन सोलुखुम्बुदेखि होइन अब काठमाडौँ, अब तर पनि अब बाध्यता त छ नै काठमाडौँ जाने, त्यही भएर एकदमै खुसी लागिरहेको छ मलाई यहाँको वातावरण देखेर, अनि बिहानदेखि बेलुकासम्म सबैसँग मैले गर्दा एकदमै खुसी छु। र काठमाडौँ सहरको तपाईँहरूको जुन गर्नुभएको सङ्गति र अहिले यहाँ गाउँघरको सङ्गति देख्दा के कस्तो भिन्नता पाउनुभयो?
एकदमै धेरै भिन्नता रहेछ अब यहाँको, अब उता काठमाडौँ जस्तो त अब यहाँ त्यस्तो बाजाहरू त्यस्तो हुँदैन नि त, तर पनि अब यहाँको उनीहरूको आवाजमा नै एकदमै मिठास छ होइन, अब एकदमै भिन्नता। अब हाम्रो उता काठमाडौँमा भयो भने हाम्रो अब घाँटी नै आवाजै सानो हुन्छ, यहाँ त एकदमै कडा माइक पनि नचाहिने होइन, एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ एकदमै होइन दुःख गरेर अब उहाँहरूले सङ्गति बस्नु हुँदो रहेछ, टाढा टाढादेखि हिँड्दै अब मण्डलीमा एकता बस्नु हुँदो रहेछ होइन, त्यहीलाई खुसी लाग्यो। हुन्छ, तिन दिनभरिको सङ्गतिमा एकदमै मलाई खुसी लाग्यो। आफ्नै गाउँ भए पनि आजसम्म यो चर्चमा आएको थिइनँ, त्यही भएर एकदमै खुसी लाग्यो। धेरै मान्छेसँग भेट भयो, धेरै टाढादेखि आउनुभयो, एकदमै खुसी लाग्यो। अनि गवाईहरू सुन्दा, बच्चाहरू सबै नानी बाबुहरू हेर्दा, आमा बुवा भनौँ न, यति धेरै कामहरू हुँदा हुँदै पनि सङ्गतिमा समयहरू दिनुभयो, एकदमै खुसी लाग्यो। मेरो नाम चाहिँ प्रकाश थुलुङ राई हो, अनि यो तिन दिनको सेमिनारमा जुन काठमाडौँबाट आउनुभएका ट्रिपबाट पाएको शिक्षाहरू चाहिँ, म चाहिँ एउटा मेन पोइन्ट चाहिँ के लाग्यो भने नि, प्रेम बिना धेरैले प्रेम गर्छौँ तर प्रेम गर्न पनि जान्नुपर्ने रहेछ। प्रेम बिना त संसार छैन भन्ने सबैलाई थाहा छ, तर ख्रिसको प्रेम के हो भन्ने कुरा चाहिँ यही सेमिनारबाट सिक्न पाइयो। जिउनको लागि प्रेम चाहिँ रहेछ होइन, त्यो प्रेम चाहिँ सबैमा हुनुपर्दो रहेछ, जुन प्रेम चाहिँ ख्रिसको प्रेम। यही भन्न चाहेँ र यही कुरा सिकेँ मैले हाम्रो अगुवाहरूसँग। र जुन किसिमले यो सेवा सङ्गति भएको छ, तिन दिनको सम्मेलन, धेरै मण्डलीको पनि भेला हुनुभएको छ, यो किसिमको सङ्गति कतिको जरुरी छ हाम्रो हरेक मण्डलीमा? मलाई त एकदमै खाँचो छ, मलाई पनि खाँचो छ, र प्रत्येक मण्डलीहरूलाई चाहिँ यस शिक्षा र यो वचनको अनि यही खालको वक्तहरूको धेरै खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ मेरो अनुभवमा। र यो खाँचो चाहिँ आज यतिले मात्रै चाहिँ पुरो हुन्छ जस्तो लागेन मलाई, अरू ठाउँ पनि हुनु पऱ्यो। हजुर, मेरो चाहिँ यही छ, प्रभुसँग प्रार्थना अनि मेरो माग पनि अरू ठाउँमा पनि हुनुपर्छ भन्ने। स्वागत छ तपाईँलाई। हुन्छ, धन्यवाद हाम्रो श्याम सरलाई। यो सत्यबाट हेरेर बस्नुभएका सम्पूर्ण जति पनि प्रभुको जनहरू हुनुहुन्छ, सबैजनालाई जय मसी। विशेषतया त हामी यहाँ जुन हामीले तिन दिनको आत्मिक जागृति सम्मेलनको लागि हामीलाई निमित्त गरिएको थियो, जुन निमन्त्रणालाई स्वीकार गरेर हामी यो ठाउँसम्म आइपुग्दाखेरि यात्रा त कष्टकरै भयो, आफ्नो ठाउँमा छ तर प्रभुको महिमाको निम्ति त्यो सबै कष्टहरूलाई हामीले भुलेका छौँ। र यो ठाउँमा आएर हामीले जुन हामीले सेवकाई तिन दिनको सेवकाई गऱ्यौँ, आशिष एकअर्कामा सेयर गर्नको लागि आएका थियौँ, तर हामी उल्टै अति नै आशिषित भएर हामी गइरहेका छौँ, यो कुरामा म विश्वस्त छु। सहरको सङ्गति गराए, यानि कि सहर बजारको सङ्गति गराए र दुर्गम गाउँको सङ्गति गराएमा के कस्तो तपाईँले महसुस गर्नुभयो, केही भिन्नता छ? भिन्नता त अवश्य नै छ। हामी सहरको सङ्गति भनेको सायदै यहाँको जस्तो अलिकति हामी फरक पाएका छौँ। जस्तै यहाँ भनेको त धेरै कष्टले सेवकाई गरिराख्नु भएको रहेछ, जुन ठाउँमा भनेको यातायातको सुविधा पनि छैन, यहाँसम्म आउनको लागि उहाँहरूलाई धेरै कठिनाइ छ। तर जेस आउने क्रममा भनेको अब हामी पनि गाडी छोडेर पनि हामीले लगभग 1.5 घन्टाको हारारी हामीले हिँडेरै आउनु पऱ्यो। र हामी अति खुसी लाग्दो कुरो चाहिँ यो हो कि हामी सहरमा सेवकाई गर्दाखेरि भनेको हामी ओपनली हामी गाडीमा आउने जाने भइरहेको हुन्छ, तर त्यही सङ्गति भ्याउन को लागि पनि उहाँहरू आउनको लागि धेरै कठिनाइ हुन्छ। तर यहाँ भनेको चाहिँ सातवटा मण्डली र टाढा टाढाबाट सातवटा मण्डलीहरू भेला भएर जुन सेवा उहाँले तिन दिने आत्मिक जागृति सम्मेलन राख्नुभयो, त्यसमा भनेको हामी एकदमै आशित भयौँ, जहाँ चाहिँ उहाँहरूको एकतालाई हेऱ्यौँ हामीले र उहाँहरूको युनिटीलाई हेर्दा चाहिँ अति नै हामीलाई खुसी लागेको छ। र अन्त्यमा हाम्रो सहरमा जति पनि सेवकाई गरिराख्नु भएको छ, एकपल्ट गाउँसम्म पुगेर पनि जुन त्यस्तो एकदम दुर्गम ठाउँहरूमा पुगेर पनि जहाँ प्रभुको सुसमाचार अथवा प्रभुको प्रभुले चुन्नुभएको व्यक्तिहरू अथवा आत्माहरू बाँचेको छ, त्यस्तो ठाउँमा गएर पनि एकपल्ट सेवकाई गरेर चाहिँ त्यहाँ त्यो ठाउँमा गरेर उत्साहको केही वचनहरू बोलिदिनु भएपछि धेरै हामी पनि खुसी हुने थियौँ, र हामीले एकदम हामीले आफूलाई एउटा सन्तुष्टि पनि महसुस गर्ने थियौँ भन्न चाहन्छु। धन्यवाद। काठमाडौँबाट हामीसँग हाम्रो जवान अनि ह्यान्डसम भाइ प्रकाश यहाँसम्म आएर तिन दिनको सङ्गति सम्मेलनलाई आज अन्तिम चरणमा आइसकेको छ, र यति बेला हाम्रो भाइले के कस्तो यहाँको अनुभव गर्नुभयो, महसुस गर्नुभयो, म उहाँसँग जोडिने छु। के कस्तो महसुस भयो भाइ भनिदिनुहोस् न। विशेष गरी मलाई यहाँ आएर चाहिँ के महसुस भयो भने चाहिँ, जस परमेश्वरलाई चिन्ने व्यक्तिहरू चाहिँ कोही पनि पछि हट्दैन रहेछ, उहाँहरूको जोस जागर चाहिँ होइन एकदमै बलियो हुँदो रहेछ। अनि म यहाँबाट चाहिँ के सिकेर जाँदैछु भने, उहाँको महिमा र प्रशंसाको लागि चाहिँ जस्तो सुकै छ त्यस्तोमा रमाउनु पर्ने रहेछ होइन, अनि कहिले पनि पछि हट्नु हुँदैन रहेछ, अनि आफ्नो जोस जागर चाहिँ सधैँ स्थिर रहनु पर्दो रहेछ भन्ने थाहा पाएर गइरहेको छु। हाम्रो भाइ सहरबाट आएर गाउँबाट सिकेर गइरहेको छु भनेर भन्नुभयो, अति नै इम्पोर्टेन्ट कुरा, आशिषमय कुरा पनि छ। यसमा सहर र गाउँमा
गरिने सङ्गतिको बारेमा अलिकति के कस्तो छ, मतलब कठिनाइहरू अथवा आशिषमयको कुराहरू केही छ सर? गाउँमा चाहिँ मैले के डिफ्रेन्स देखेँ भने, अब जे सहरमा त अब हरेक कुराको नोटिस हुँदो रहेछ होइन, अब यताउति केही मिलेन केही भएन गाउँदाखेरि यता प्रोग्राम हुँदियो होइन, अनि यहाँ चाहिँ के हुँदोरहेछ अनि अब मिलोस् नमिलोस् जस परमेश्वरको प्रशंसाको लागि चाहिँ हामी जस्तो छौँ त्यस्तैमा बजाउने गाउनेमा चाहिँ जस एकदमै राम्रो लाग्यो। जय मसी, मेरो नाम चाहिँ कल्पना राई। यो सेमिनारमा चाहिँ दुई दिन मात्र एटेम्प गर्न पाएँ तर एकदमै आशिषित भएको फिल भइरहेको छ होइन। यो यस्तो खालको सम्मेलन चाहिँ अरू चर्चमा नि हुनुपर्छ भन्ने चाहन्छु। ए थ्याङ्क यू। जय मसी, मेरो नाम चाहिँ बिमला राई हो। म चाहिँ यो दुई दिन तिन दिने सेमिनारमा तर दुई दिन मात्र सहमति हुन पाएँ, त्यसमा हरेक कुराहरू सिक्न पायौँ त्यसमा मलाई खुसी लाग्यो होइन। चाहिँ मसी, मेरो नाम सृजना राई हो। म चाहिँ सालोम चर्चमा सेवाकाई गर्दैछु र आजको जुन यो तिन दिने प्रोग्राम चाहिँ फेरि भइरहोस् भन्न चाहन्छु। एकदम राम्रो लाग्यो, एकदम जुन धेरै नसिकेका कुराहरू त्यो नजानेका कुराहरू चाहिँ आज धेरै कुराहरू सिक्न पाइयो। सबराज्य मसी, मेरो नाम चाहिँ राजकुमार थापा अनि म चाहिँ काठमाडौँ बस्छु अनि म चाहिँ यो तिन दिन सेमिनारमा काठमाडौँबाट यहाँ सोलुमा आएको हुँ अनि यस आउने क्रममा चाहिँ मलाई धेरै गाह्रो भयो, उकाली ओह्राली सहनु पऱ्यो अनि त्यति पनि अनि यहाँ ठ्याक्कै आउनु बित्तिकै चाहिँ अनि त्यो जमाना देखेर एकदम उत्साहित भयो है। ती मानिसहरू एकदम सिक्ने कुरामा चाहिँ एकदम आतुरी रहेछ, बिहानदेखि उनीहरू भक्क भएर उनीहरू बिहानदेखि उनीहरू धेरै टाढाबाट आउँदो रहेछ उकाली ओह्राली गर्दै अनि जस प्रभुको महिमाको लागि चाहिँ उनीहरू एकदम तिर्खाएको रहेछन् भने मैले महसुस गरेँ र हाम्रो गुरुजनहरूले धेरै कुरा राम्रो कुरा सिकाउनु भयो, उहाँ धेरैहरू आशिषित हुनुभएछ, त्यसरी म पनि धेरै यहाँ आशित भएको छु अनि हरेक जमानाबाट चाहिँ केही कुराहरू सिकेको छु, एकदम नयाँ नयाँ कुराहरू सिकेको छु अनि यही नै हो मेरो आशिषित कुराहरू। धन्यवाद। जय मसी, मेरो नाम कमला सङ्गत अनि अब यहाँको गाउँको सेवाकाईमा चाहिँ धेरै आशिषित हुन्छ, मतलब अब सहर बजारमा हामी सेवाकाई गर्छौँ तर सहर बजारको भन्दा यो गाउँको चाहिँ छुट्टै खालको एउटा आशिष छ, त्यो आशिषको महसुस चाहिँ मैले यस ठाउँमा आएर गरेको छु अनि हामीले प्रार्थना गरौँ विशेष गरेर हामी सहर बजारमा मात्रै सेवाकाई गर्नको लागि अब धेरै उत्साहित हुन्छन् तर यो गाउँमा पनि धेरै खाँचो छ, आवश्यकता रहेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ र विशेष गरेर म सबैजनालाई यही भन्न चाहन्छु अनि प्रभुको महिमाको निम्ति जहाँ जस्तो अवस्थामा जस्तो जस्तो ठाउँहरूमा त्यहीँ परमेश्वरको महिमा गर्नु चाहिँ एकदम नै असल कुरा लाग्छ मलाई। धन्यवाद। हजुर प्रियजनहरू, विशेष गरी यहाँको तिन दिने सेमिनार जुन तिन दिने सङ्गतिको आज अन्तिम चरणमा आएर यहाँका धेरै विश्वासीजनहरूसँग मैले थोरै रिपोर्ट लिएँ, उहाँहरूको आआफ्नो अनुभव आआफ्नो विचारधारा राख्नुभएको छ र तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला र तपाईँले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला। तपाईँको लाइक कमेन्ट सेयरले धेरै कहाँ यो भिडियो पुग्नेछन् र धेरैले हेर्न पाउनेछन् र एउटा आशिषको कारण हुनेछ र यो सत्य बाटो अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, तपाईँको हौसला साथ हुनेछ मलाई फेरि पनि आउने दिनमा प्रभुको अनुग्रह भइराखेमा यसरी नै धेरै ठाउँमा धेरै मण्डलीका धेरै विश्वजनका रिपोर्टहरू लिएर आउने वाचा गर्दै अहिलेलाई म यहीँ बिदा माग्छु। हस्त, धन्यवाद। जय मसीह।